हामी गाली कसलाई गर्छौँ? हामीले जसलाई भोट दिएको हो उसैलाई गाली गर्ने, लोकसेवा दिएर जाँच दिएर पास गरेकोलाई गाली गर्दैनौँ? कसलाई गाली गर्छौँ? हाम्रो प्रतिनिधित्वलाई गाली गरिरहेका हुन्छौँ। तर त्यो सँगसँगै हेर्नुहोस् न, एक्चुअली तपाईँ आफैले ड्युटी राइट्स रिस्पोन्सिबिलिटी हेर्नुहोस् त, मेयरको रिस्पोन्सिबिलिटी अथवा मेयरको साइन कतिमा चल्छ अनि त्यसपछि प्रमुख प्रशासकीय अधिकृतको कतिमा साइन चल्छ? तालमेल हुनुपर्छ कि पर्दैन त विकास हुनको लागि? नेताले मात्र सपना देखाएर हुँदैन, सपना देखाउने हो भिजन बनाउने, त्यसलाई एक्जिक्युट गर्नको लागि। के सोच्नु भएको छ? धेरै पैसा चाहिन्छ अरे मेयरमा जित्नका लागि, चुनाव जित्नका लागि पैसा कति ठिक पार्नु भएको छ? अहिले का ठुला दलका कुनै नेताहरू या साना दलकै कुनै नेताहरू तपाईँको आइडल पर्सन हुनुहुन्छ? हामीले घरबाट आफ्नो घरको फोहोर फाल्नलाई मासिक रूपमा पैसा तिर्नुपर्छ। ठ्याक्कै उल्टो गरेर सोचौँ न, फोहोर फाल्ने पैसा आउने। म डेमोक्रेसीमा विश्वास गर्छु। अहिले मैले तपाईँको सामु यसरी बोल्न सकेको इट्स अल बिकज अफ डेमोक्रेसी, लोकतन्त्रमा विश्वास गर्छु म। मैले उम्मेदवारी दिन्छु भनेर आवाज उठाउन आफैमा इट्स अल बिकज अफ डेमोक्रेसी। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै काठमाडौँ महानगरपालिकामा एकपछि अर्को गर्दै विभिन्न व्यक्तिहरूले मेयर पदका लागि आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ र उम्मेदवारी घोषणा गर्न थाल्नु भएको छ। आजको यो कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि उम्मेदवारी घोषणा गरिसक्नु भएकी पूर्व मिस नेवा सुनिता डङ्गोलसँग कुराकानी गर्दैछौँ। तपाईँ किन काठमाडौँ महानगरपालिकाको नेतृत्वका लागि आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ? तपाईँले मेयर पदमा जित्नुभयो भने काठमाडौँ महानगरपालिकामा के गर्नुहुन्छ? हामी उहाँसँग यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। यहाँले काठमाडौँ महानगरपालिकाको मेयर बन्ने त्यो आकाङ्क्षा व्यक्त गर्नुभएको छ, उम्मेदवारीको घोषणा गरिसक्नुभयो, व्यस्तता त बढिसक्यो होइन? हजुर। केमा व्यस्त हुनुहुन्छ अहिले? नियमित कामहरूलाई अलि बिस्तारै साइड लगाउँदैछु र सँगसँगै अहिलेको व्यस्तता भनेको मेरो आन्तरिक तयारीको व्यस्तता हो। त्यो बाहेक भनेको मैले अहिले टिम बिल्डअप गर्दैछु। अब जसरी हुन्छ इलेक्सनमा जानको लागि आफू स्ट्रङ क्यान्डिडेटको रूपमा अगाडि जानको लागि चाहिने सम्पूर्ण कामहरू गर्दैछु, त्यसैमा नै व्यस्त छु। तपाईँको यो उम्मेदवारी किन भनेर म एकछिनमा सोध्छु। अहिले चाहिँ यहाँको पृष्ठभूमिका सन्दर्भमा अलिकति कुरा गर्न मन लाग्यो। यहाँको पृष्ठभूमि तपाईँ धेरैले थाहा पाएको, तपाईँ पूर्व मिस नेवा होइन, सँगसँगै तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ। अलिकति भनिदिनुहोस् न यहाँको पृष्ठभूमि। मेरो पृष्ठभूमिको कुरा गर्नुहुन्छ भने सानैदेखि राजनीतिमा रुचि, आवाज बिस्तारै अहिले उजागर गर्दैछु। तर मैले गरिरहेको कामहरू हेर्नुहुन्छ भने पक्कै पनि 10 वर्ष अगाडि, 1 दशक अगाडि मिस नेवा जितेकी हुँ। तर त्योभन्दा अगाडिदेखि नै म टिचिङमा अनि त्यसै गरी विभिन्न ठाउँमा गएर मोटिभेट गर्ने, अझ विशेष गरी आफै सानै थिएँ अनि आफ्नै उमेरको र आफूभन्दा साना भाइ बहिनीहरूको लागि, बालबालिकाको लागि विशेष गरी कार्यक्रमहरू गर्ने अनि त्यसै गरी विभिन्न तवरबाट शिक्षाको क्षेत्रमा काम गर्ने गरिरहेकी थिएँ। र त्यसै गरी मिस नेवा हुनु अगाडिदेखि नै म मिडियामा पनि थिएँ। र 10 वर्ष अगाडिको कुरा गर्दाखेरि मिस नेवा जितेँ। मिस नेवा जितिसकेपछि मेरो समाज सेवा गर्ने जुन इच्छा चाहना थियो त्यसलाई अझ तीव्र गति दिएँ। त्यसले मैले मिस नेवा भइसकेपछि एउटा ग्ल्यामर फिल्ड भनेर धेरैले बुझ्नुहुन्छ, तर यो आफैमा कल्चरल ब्युटी पेजेन्ट हो र कल्चर ब्युटी पेजेन्ट भइसकेपछि कल्चरको कुराहरू, धेरै कुराहरू सिक्ने मौका पाएँ। र सोही अनुसार मैले म मिस नेवा भइसकेपछि मभन्दा नेक्स्ट ब्याचदेखि, इमिडिएट नेक्स्ट ब्याचदेखि नै मैले कार्यक्रमहरू, क्लासहरू सञ्चालन गर्ने, ट्रेनिङ दिने कामहरू पनि गर्दै आइरहेकी छु फर लास्ट 10 इयर्स। र त्यति मात्र नभएर मैले चाहिँ हाम्रो कला संस्कृति भाषाको लागि कल्चर एक्टिभिस्टको रूपमा, यङ सोसियल एन्ड कल्चर एक्टिभिस्टको रूपमा पनि मैले आफ्नो कामहरू अगाडि बढाइरहेकी छु र सँगसँगै मिडियामा पनि छु। यहाँले राजनीतिप्रतिको रुचि पहिलेदेखि थियो भन्नुभयो नि? हजुर। पहिला जस्तो विद्यार्थी सङ्घ सङ्गठनहरूका माध्यमबाट राजनीति गर्नुभएको थियो या त्यो रुचि कुन तवरबाट यहाँले प्रकट गरिरहनु भएको थियो?
मेरो लागि मेरो जीवनको फिलोसफी भनेको समाज सेवा गर्नु मैले जिन्दगीमा अन्तिम अल्टिमेट गोल के हो भने म समाज सेवा गर्नु मेरो अनि मैले राजनीतिलाई पनि यसलाई व्याख्या गर्ने तरिकाहरू फरक होला नि मैले राजनीति र समाज सेवालाई जोडेर हेरेको छु र राजनीतिमा कसरी लागिराख्नु भएको छ संघ संगठनमा हुनुहुन्छ कि केमा हुनुहुन्छ भन्दाखेरि सानैदेखि नै मैले समाज सेवामा लागिरहेको छु राजनीति मेरो लागि राजनीतिको परिभाषा नै समाज सेवा समाजको विकाससँग जोडिएको छ भनेपछि म त्यो क्रियाकलापहरू अज आजभन्दा केही नभए पनि 15 वर्ष अगाडिदेखि नै त्यो कामहरू थालनी गरिसकेँ कुनै राजनैतिक दलसँगको आबद्धता रहे कि रहेन आजसम्म डिरेक्टली चाहिँ आबद्धता रहेन तर जानी नजानी अहिले सम्झिँदाखेरि गजब पनि लाग्छ जनआन्दोलन हुँदाखेरि 62-63 सानै थिएँ मैले जान्दै नजानिकन म त्यसमा आवाज उठाउन जान्थेँ कति वर्षको हुनुहुन्थ्यो अलमोस्ट 12 वर्ष थिएँ होला सानै थिएँ 11-12 वर्ष 11-12 यस्तै थिएँ होला 11-12 वर्ष सानै नै थिएँ अहिले कति पुग्नुभयो अहिले म 29 62-63 त्यो आन्दोलनमा चाहिँ जनआन्दोलनमा चाहिँ तपाईँलाई त्यो के कुराले चाहिँ प्रेरित गर्यो ताकि त्यो बच्चा समयमा नै तपाईँलाई त्यो आन्दोलनमा जाउँ जाउँ लागेको थियो मलाई जहिले पनि पावर नेसनमा स्टेटमा भनेको पावरफुल चाहिँ मान्छे हुनुपर्छ जनता हुनुपर्छ भन्ने कुरामा म पहिलेदेखि विश्वास गर्थेँ यहाँ कोही व्यक्ति विशेष होइन जनताको आवाज सुन्नुपर्छ सबैभन्दा सिस्टममा सुप्रिम भनेको जनता हुनुपर्छ भन्ने कुरा पहिलेदेखि त्यो सचेतना थियो सायद त्यही कुराले गर्दा पनि अब मान्छेहरू पावरफुल हुनुपर्छ है हामीले मान्छे पावरफुल हुनुपर्छ भन्ने सचेतनाले गर्दा नि त्यो सानो समयदेखि नै आवाज उठाउँथेँ भनेपछि जस प्रत्यक्ष रूपमा कुनै दलसँगको आबद्धता चाहिँ यहाँको रहेन हजुर अहिले तपाईँले उम्मेदवारीको घोषणा गर्नुभएको छ कुनै दलबाट तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ या तपाईँ स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ हजुर यसको निर्णय मैले आजसम्म अहिलेसम्म इन्टरभ्यू दिउन्जेलसम्म मैले फाइनल निर्णय गरिसकेकी छुइनँ म अझै धेरै कुराहरू एक्सप्लोर गर्दैछु अझै धेरै कुराहरू बुझ्दै पनि छु र मैले फाइनल डिसिजन अहिले दिइसकेकी छुइनँ पार्टीको रूपमा दलको रूपमा हेर्नुहुन्छ भने साना ठुला दलहरूसँग कुराहरू अगाडि बढिरहेको छ उहाँहरूको प्रस्ताव पनि सुनिरहेकी छु सबैभन्दा राम्रो प्रस्ताव के हुन्छ होला त्यसको आधारमा म निर्णय गर्नेछु म स्वतन्त्रमा उठ्छु अथवा कुनै दलसँग आबद्ध भएर उठ्छु भन्ने यहाँको चाहना चाहिँ के छ स्वतन्त्र उम्मेदवारी या कुनै दलबाट उम्मेदवारी म दुइटैको लागि 100% रेडी भित्री चाहना भनेको सहरको विकास गर्नु हो सहरको विकास गर्नको लागि सहरको निर्माण गर्नको लागि मेयर भएर मात्र हुँदैन नि भएपछि बल्ल च्यालेन्ज आउँछ त्यसपछि बल्ल 5 वर्षको यात्राले भन्छ सहर बन्छ कि बन्दैन भन्ने कुरा त्यही भएर मलाई यो यात्रालाई राम्रो ढङ्गबाट आफूले गरेको डिसिजन आफू व्यक्ति एकदम इन्डिभिजुअल सेन्ट्रिक ममा मात्र सेन्ट्रिक नभइकन सम्पूर्ण जनता काठमाडौँवासीको नजरबाट हेर्न सक्नुपर्छ र त्यो डिसिजन कुन बाटो राम्रो हुन्छ भन्ने कुरा येट टु डिसाइड अझै डिसाइड गरिसकेको छुइनँ भित्री चाहना भन्नु कुरा चाहिँ म प्रिपेयर्ड हुनुपर्छ भन्ने मेरो कुरा हो र त्यो अनुसार म स्वतन्त्र रूपमा उठ्नको लागि अथवा दलसँग आबद्ध हुन दुइटैको लागि म 100% रेडी भइरहेको अहिले एउटा त्यो लहर पनि चलेको छ कि यो स्थानीय तहको निर्वाचन चाहिँ दलीय आधारमा हुने निर्वाचनले राम्रो गर्दैन त्यो भएर स्वतन्त्र उम्मेदवारी दिउँ भन्ने एउटा त्यो अभियान पनि चलिरहेको छ तपाईँलाई कस्तो लाग्छ त्यो स्वतन्त्र उम्मेदवारी चाहिँ यो स्थानीय तहको निर्वाचनका लागि चाहिँ उपयुक्त हो भन्ने जुन एउटा धारणा यति बेला आइरहेको छ नि यो चाहिँ कस्तो लाग्छ यहाँलाई अहिले रिसेन्ट भिजन हेर्ने हो अबकै सरकारमा हेर्ने हो भने स्वतन्त्र भएर एकजना व्यक्ति जित्यो भने चाहिँ सम्भव छैन है मेयर पद मात्र स्वतन्त्र व्यक्ति जित्ने हो भने त्यो सम्भव छँदै छैन मेयरले सिङ्गल ह्यान्डेड एकजना मान्छेले डिसिजन गर्ने हुँदैन त्यहाँ सिस्टम छ सिम्पली निर्णय गर्नलाई नगरपालिका महानगरपालिकाले कार्यपालिका समितिमा त्यहाँ बैठकमा राख्छ प्रपोज गर्छ त्यसपछि यस नो भन्ने कुरा आउँछ आफू इन्डिपेन्डेन्ट अनि सबै कार्यपालिका समितिका त्यहाँका सदस्यहरू कुनै न कुनै दलसँग आबद्ध भनेपछि कतिको सहयोग होला कि नहोला भनेपछि यहाँलाई दलीय आधारमा जो गरिने हुने निर्वाचन छ त्यो नै ठिक हो भन्ने यहाँको बुझाइ
ठीक बेठीक भन्दा पनि अहिले समयको समय परिस्थिति हेरेर शहर विकास गर्नको लागि कुन बाटोले सहज बनाउँछ भन्ने कुरा हो. ठीक बेठीक सबैजना स्वतन्त्रमा नै जित्ने हो भने त अफकोर्स त्यो चेन्ज पनि आउँछ, समय लाग्छ. यसमा ठिक बेठिक भन्ने कुरै हुँदैन. देयर इज नो राइट एन्ड रङ. हरेक कुरा पाइला चालिस राइट रङ बनाउने भनेको त्यसपछिको स्टेप हो कि. पहिल्यै राइट रङ भनेर त्यो सोच त्यो पहिल्यै हुन्छ नि, हामीले जज गरिहाल्छौँ, त्यो राइट रङ भन्ने हुँदैन. तर एकदमै ऱ्यासनल्ली हेर्ने हो, लजिकल्ली हेर्ने हो भने यथार्थ त छ त. यत्रो धेरै दल बलियो छ, अझै पनि पार्टीहरू बलियो नै छ नेपालमा. भनिसकेपछि पार्टीबाट सबैजना जित्ने एकजना लिडर चाहिँ इन्डिपेन्डेन्ट हो भने त्यो लिडरलाई कतिको सब रियलिस्टिक हुनुपर्छ क्या. हामी फिलोसफिकली गफ गरेर मात्र भएन नि, रियलिस्टिक भएर एकदम यथार्थलाई हेर्ने हो भने एकजना व्यक्ति मात्र स्वतन्त्रमा जित्यो भने काठमाडौँ अहिले हामीले कति धेरै डेभलपमेन्टको पेस हामीले जे अपेक्षा गरेका थियौँ भा छ छैन भन्ने आवाज आइरहन्छ, त्यो हो भने अझ धेरै गाह्रो हुन्छ. अनि सफर हुने फेरि आम नागरिक नै हो है. तपाईँलाई दलहरूका तर्फबाट कुन कुन दलका तर्फबाट प्रस्ताव आएछ? ल सुनिताजी, अब हाम्रो पार्टीबाट चाहिँ तपाईँ मेयरको उम्मेदवार बन्नुपर्छ है भनेर त्यो प्रस्ताव ककसबाट आएछ? ठुला साना दुवै खालका दलहरूबाट आएका छन्। म ट्याक्कै नाम चाहिँ समय आएपछि भन्नेछु। ठुला दलहरूले पनि प्रस्ताव गरेका छन्? हजुर, जस्तो एमाले, काङ्ग्रेस, माओवादी होइन लगायत, यिनै दल त हुन्, यिनीहरूबाट पनि तपाईँलाई प्रस्ताव आएछ? आउँदैछ, आइरहेको छ. मैले ट्याक्कै कुन कुन भनेर म समय आएपछि नै भन्नेछु. तपाईँको अहिलेसम्मको यो कुराकानी यसो बुझिरहँदा कुराकानीबाट मेरो बुझाइ चाहिँ तपाईँ कुनै दलबाट नै उम्मेदवारी दिने त्यो चाहना तपाईँमा छ? चाहना भन्दा पनि आवश्यकता समयको माग हो. कुनै त्यस्तो आफूले मन खाएको दलले पत्याए भने चाहिँ सकभर स्वतन्त्र उम्मेदवारी नदिउँ भन्ने नै हो? रियलिस्टिक भएर हेर्दाखेरि सोच्नुपर्छ, विचार गर्नुपर्छ. मैले फाइनल डिसिजन गरेकै छुइनँ अहिले भनेपछि म यतै हुन्छु अलाइन, म यता इन्क्लिनेसन छु अथवा यता इन्क्लिनेसन छु भन्ने कुरा मैले डिसाइडै गरेको छुइनँ. म दुइटैको लागि ओपन छु, दुइटैको लागि प्रिपेयर्ड छु. समयले माग गर्यो भने स्वतन्त्र उठ्नको लागि पनि म रेडी छु, होइन भने अनलाइन भएर बेटर हुन्छ, राम्रो हुन्छ भने त्यसको लागि पनि रेडी छु. अनि अर्को कुरा, मैले पोलिटिक्स भनेको चाहिँ आजको लागि मात्र गरेको होइन, सर्ट टर्म पनि होइन, अल्पकालीन यात्रा होइन. यो पोलिटिक्स भनेको दीर्घकालीन यात्रा हुनुपर्छ. अनि मैले यो निर्वाचनलाई मेरो दीर्घकालीन यात्राको स्टार्टिङ पोइन्टको रूपमा लिएकी छु. जस्ट अ स्टार्ट, भर्खर स्टार्टिङ पोइन्ट हो भनेर मैले लिएकी छु. त्यही भएर पनि मैले हतार गरेर मैले डिसिजन दिइहाल्नुपर्ने पनि छैन. समय बाँकी छ, आजको भोलि कति धेरै कुरा परिवर्तन हुन्छ भने मोर देन टु विक्स अझै पनि बाँकी छ. आई हेभ इनफ टाइम टु थिङ्क, ऱ्यासनली सोचेर म फाइनल डिसिजन लिन्छु. जस्तो राजनीतिमा राजनीतिक विचारधाराको पनि अर्थ महत्त्व हुने रहेछ होइन. राजनीति गर्छु भन्नेहरूले त्यो राजनीतिक विचारधाराका सन्दर्भमा पनि आफूलाई प्रष्ट पार्नुपर्ने रहेछ. तपाईँको राजनीतिक विचारधारा चाहिँ अब जस्तो यो प्रजातान्त्रिक विचारधारा या कम्युनिस्ट विचारधारा या अरू कुनै विचारधारा? म समाजवादीमा विश्वास गर्छु. मलाई सबैभन्दा पावरफुल पिपल हुनुपर्छ, मान्छे जनता हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छु. म डेमोक्रेसीमा विश्वास गर्छु. अहिले मैले तपाईँको सामु यसरी बोल्न सकेको इट्स अल बिकज अफ डेमोक्रेसी. लोकतन्त्रमा विश्वास गर्छु म. मैले उम्मेदवारी दिन्छु भनेर आवाज उठाउनु आफैमा इट्स अल बिकज अफ डेमोक्रेसी. सायद नहुँदो हो त अहिले हामी जस्ता युवाहरू चुप लगाएर बस्नु बाहेक विकल्प हुँदैन थियो होला. त्यही भएर म फ्रिडममा विश्वास गर्ने मान्छे, म राइट टु भोइसमा विश्वास गर्ने मान्छे, म राइट टु फ्रिडमको कुराहरू गर्ने मान्छे. त्यही भएर पनि म मान्छे मेरो पर्सनल मेरो फिलोसफी भन्नुहुन्छ भने समाजवादी उन्मुख लोकतन्त्रमा विश्वास गर्छु म. तपाईँले यो उम्मेदवारी दिने घोषणा चाहिँ कसरी गर्नुभयो, मैले किन भनेर सोधिनँ, कसरी गर्नुभयो? सानैदेखि इच्छा थियो भनिहालेँ मैले, सानैदेखि नै सोच थियो मलाई. म विभिन्न कार्यक्रमहरू गर्छु, अझै पनि गर्दै आइरहेकी छु. हरेक कार्यक्रममा जाँदाखेरि मन्तव्यहरू सुन्नुपर्छ. अझ एमसीले त कति धेरै मन्तव्य सुन्नुपर्छ. हरेकचोटि सुन्दाखेरि म सपना देख्थेँ. त्यो सपना भनेको आफूले देशप्रति कसरी योगदान पुर्याउन सक्छ.
हामी युवा जमात अहिले त एकदम इन्डिभिजुअलिस्टिक लाइफ भएको छ, हामी आफूभन्दा अरूको बारेमा कम सोच्ने पनि भइसकेका छौँ कति हदसम्म, तर आफूभन्दा माथि समाज, आफूभन्दा माथि देश भनेर सोच्ने यो यो सदैव यो कुराले घचघच्याउँथ्यो कि मलाई, हामी कहिले आफूभन्दा माथि देशलाई राखेर सोच्ने त भन्ने कुराले घचघचाइरहन्थ्यो। त्यो कुराले गर्दा मलाई जहिले पनि यो आजको भोलि डिसिजन गरेको होइन, यो मलाई सानैदेखि घचघचाइरहेको, म केवल राइट टाइम कुरिरहेकी थिएँ, आई जस्ट वेटिङ फर द राइट टाइम, र मलाई लाग्यो यो समय मेरो लागि सही समय हो। अब यो सक्रिय किन यो समय चाहिँ तपाईँलाई एकदमै राइट समय हो भनेर तपाईँले सोच्नुभयो बुझ्नुभयो यही समय चाहिँ? धेरै ढङ्गबाट मैले यो चाहिँ राइट टाइम भनेको, आवाज मात्र उठाएर भएन नि त, आफू केपेबल हो भन्ने कुरा शब्दले मात्र भनेर भएन नि, आफू केपेबल पनि हुनुपर्छ। एक जसको लागि अनुभव चाहिन्छ, मैले यो समयमा जति सक्दो अनुभव कुनै पनि एक इन्च एक थोपा कुनै पनि मौकै छोडिनँ, मैले एक्सपिरियन्स लिनको लागि, समाजलाई बुझ्नको लागि, कम्युनिटीलाई बुझ्नको लागि, सहर विकासको लागि चाहिने कुराहरू बुझ्नको लागि मैले केही पनि कुरा छोडिनँ। एउटा कुरा अनुभव, मैले अनुभव चाहेको अनुभव प्राप्त गरेको छु। यदि तपाईँ गभर्मेन्टमा आउने हो भने तपाईँले जनता बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, समुदाय बुझ्नुपर्छ, जसका लागि मैले काम गरिरहेकी छु एक दशकभन्दा बढी भइसकेको छ। क्याली जात्रा मार्फत ठाउँ ठाउँमा गएर रञ्जना लिपिको प्रमोसन, नेसनालिटी यो नेसनमा मात्र होइन, युवालाई फरक ढङ्गबाट कसरी हामीले संस्कार संस्कृतिको कुराहरूलाई अगाडि बढाउन सक्छौँ, कला संस्कृतिको कुरालाई बढाउन सक्छौँ भनेर गरिरहेकी थिएँ। र त्यति मात्र होइन, नेसनली मात्र होइन, इन्टरनेसनल्ली पनि यो देशमा भएको हाम्रो पहिचानलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरा गरेकी छु। र त्यो मात्र होइन, सिस्टम पनि बुझ्नुपर्छ। सिस्टम बुझ्नको लागि म आफै काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा मैले काम गरेँ, त्यहाँ बसेर मैले सिस्टमलाई बुझ्ने मौका पाएँ, त्यहाँ बुझेर ग्राउन्ड लेभलको स्टाफदेखि पोलिसी मेकिङ स्टाफहरूसँग अथवा भनौँ सिस्टमको मेम्बरहरूसँग काम गर्ने मौका पाएँ। र यो अनुभव आफैले पनि मलाई के भन्यो त, अब चाहिँ राइट टाइम हो है, अब चाहिँ राइट टाइम हो। उमेरको हिसाबले हेर्नुहुन्छ भने अब राइट टाइम हो, एक्सपिरियन्सको हिसाबले भन्नुहुन्छ अब राइट टाइम, एनर्जीको हिसाबले भन्नुहुन्छ भने, जोसको हिसाबले भन्नुहुन्छ भने, आइ एम ह्याभिङ सो मच एनर्जी, ममा भएको यो जोसलाई सेलाउन दिनु हुँदैन, यही हो राइट टाइम। तपाईँले मेयर पद नै किन ताक्नु भयो? अरू पद पनि छन् नि होइन, जस्तै स्थानीय निर्वाचनमा हेर्ने हो भने पनि अब सङ्घ प्रदेशका निर्वाचन पनि आउँदैछन्। तपाईँलाई काठमाडौँ महानगरपालिकाकै मेयर पद चाहिँ किन चाहिएको? ओके, यसको कुरा गर्दाखेरि स्थानीय तह थ्री टायर्स अफ गभर्मेन्ट भनिन्छ होइन, त्यसमध्ये स्थानीय तह नै किन भन्ने कुरा गर्दाखेरि, म स्थानीय रूपमा काम गरिरहेको मान्छे, म कम्युनिटी लेभलमा काम गरिरहेको मान्छे, म ग्राउन्ड लेभलमा काम गरिरहेको मान्छे, साथसाथै पोलिसी लेभलसम्मको मेरो धारणा छ, विचार छ, जसको लागि मैले काम पनि गरेकी छु। ओडामा पनि सक्थ्यो होला भन्नु होला, तपाईँले प्रदेशो सक्नुहुन्थ्यो होला, अफकोर्स धेरै अप्सनहरू छन्। चोइस काठमाडौँ महानगरपालिकाको मेयर नै किन भन्दा, मलाई मैले गरिरहेको काम, मेरो विचार, मेरो दृष्टिकोणलाई यथार्थमा बदल्ने हो भने म पोलिसी मेकिङको लेभलमा पुग्नै पर्छ। यो पोलिसी मेकिङ लेभल, त्यो पनि लोकल लेभलमा हेर्ने भने कुन हो त पद, महानगरको मेयर बन्नु नै हो। त्यस्तै कारणले गर्दा काठमाडौँ महानगरपालिकाको मेयर नै भन्ने चाहे। अनि अर्को कुरा आउँछ, डेटा बेसिसमा पनि हेरौँ न, म महिला, म युवा, त्यो हिसाबले पनि हेरौँ न, उपमेयरमा नाम दिनुहोस् न भन्नेहरू पनि हुनुहुन्छ, अथवा ओडाबाट सुरु गर्नुहोस् न भन्नेहरू पनि हुनुहुन्छ। सुन्दैछु, सबैजनाको कुरा सुन्दैछु। जहिले पनि हामीले युवालाई दोस्रो दर्जामा नै राख्ने हो त, लिड गरेको हेर्न नखोज्ने। डेटा बेसिसमा हेर्नुहुन्छ भने महिलाको प्रतिनिधित्व लोकल गभर्मेन्टमा 49.9% छ, 40.9% महिलाको सहभागी भएको छ। त्यो सहभागी अर्थपूर्ण सहभागी हो कि सहभागी मात्र हो, त्यो बिग क्वेसन मार्क हामीमा छ नि। अनि अर्को कुरा, मेयर पद र उपमेयर पदलाई हेर्ने हो भने 97.2% 97.2% पुरुष मेयर हुनुहुन्छ, जम्मा 2.8% महिला मेयर पदमा हुनुहुन्छ।
अब यसलाई 50-50 नबन नि अनि 50-50 बनाउनको लागि त पहिलो खुड्किला भनेको त आँट गर्ने हो म गर्छु भन्ने हो विजनसहित अगाडि बढ्ने हो भनेपछि त्यसैको लागि रिचिङ टुवर्ड्स 50-50 महिला सहभागिता बढाउनका लागि मात्रै त होइन होला तपाईँसँग त्यही भएर त तपाईँसँग केही भिजन होला अब तपाईँको भिजनका विषयमा कुरा गरौँ है तपाईँ मानिलिनुहोस् तपाईँ मेयर बन्नुभयो जनताले जिताए तपाईँलाई काठमाडौँ महानगरपालिकाको के गर्नुहुन्छ तपाईँ सबैभन्दा ठुलो कुरा काठमाडौँ महानगरपालिकाभित्र रहेका बासिन्दाहरूको के हो त निड के हो इच्छा के हो हामी यति धेरै सपना देखाउँछौँ यति धेरै सपना देखाउँछौँ हामी यति धेरै कुरा यो गर्छौँ त्यो गर्छौँ भन्छौँ तर एक्चुअल निड हो कि होइन त काठमाडौँको रेजिडेन्ट काठमाडौँको बासिन्दाको निड हो कि होइन त सबैभन्दा पहिला त्यो बुझ्न जरुरी छ त्यही निड बुझ्नको लागि मैले अपिल पनि गरेकी छु मैले मेरो प्रतिबद्धता को कामहरू भइरहेको छ म छिट्टै नै रिलिज पनि गर्छु र त्यसमा एउटा सुनिता डङ्गोल व्यक्तिको आवाज नआओस् काठमाडौँमा भएका हरेक बासिन्दाको आवाज आओस् काठमाडौँ कस्तो बन्नेको हेर्नु मन छ काठमाडौँमा के कुराहरू बनाउन चाहनुहुन्छ भन्ने कुराहरू प्लानहरू गरिरहँदाखेरि सधैँ आफ्नो आइडिया किन पिच गर्ने आफूले मात्र सुनाउने हो त लिडर भएपछि सुन्न सक्नुपर्छ गुड लिसनिङ पावर हुनुपर्छ अनि त्यो लिसनिङ पावर भनेको जनताको निड आवश्यकता के हो बुझ्न जरुरी छ त्यो आवश्यकता बुझ्नको लागि अपिल गरेकी छु अहिले पनि भिडियो हेरिरहनु हुँदाखेरि कति धेरै काठमाडौँका बासिन्दाहरू हुनुहुन्छ तपाईँलाई तपाईँको घर काठमाडौँ कस्तो बनाउनु मन छ तपाईँसँग सपना होला सोचहरू होलान् अनि आइडियाहरू होलान् कृपया हामीलाई इमेल गरिदिनु होला अनि काठमाडौँ बनाउने योजना एक व्यक्तिको होइन काठमाडौँ बासिन्दा हामी सबैजना मिलेर बनाएको योजना हो भिजन हो भन्न सकिन्छ त्यो भन्दा भन्दै आफूले केही पनि तयार नगरेको भने पक्कै पनि होइन मैले आफ्नो तवरबाट तयार गरिसकेकी छु विशेष गरी काठमाडौँमा धेरै जनताले यस्तो होस् त्यस्तो ठुल्ठुलो आकाङ्क्षा छैन काठमाडौँको जनताले खोजेको भनेको आफ्नो डेली लाइफ सहज होस् आफ्नो डेली लाइफ एफिसियन्ट होस् घरबाट बाहिर निस्किँदा यति डङ्गुरको फोहोर देख्न नपरोस् घरबाट बाहिर निस्किँदाखेरि धुलो मैलो हुन्छ मेरो लुगा कालो लुगा नलाम सेतो लुगा नलाम भन्ने भन्न नपरोस् कुनै ठाउँ जाँदैछु भने म आधा घन्टा एक्स्ट्रा टाइम राखेर ट्राफिक जाममा बस्न नपरोस् काठमाडौँमा आउँदाखेरि स्विजरल्यान्ड पनि खोजेको छैन है काठमाडौँको बासिन्दाले काठमाडौँलाई यो सहर त्यो सहर जस्तो होइन काठमाडौँलाई साँच्चीकैको कान्तिपुरी नगरी भएको हेर्न चाहनुहुन्छ भनेपछि त्यहाँ कला संस्कृतिको कुराहरू पनि आउँछ कल्चर हेरिटेजको कुरा आउँछ त्यही अनुसार योजनाहरू बनाइरहेको छु वेस्टमा भन्नुहुन्छ भने विशेष गरी हामीले सिम्पली हेर्दाखेरि फोहोर मैला एकदम डङ्गुर भएको हेर्न चाहना त छैन हामीलाई पक्कै पनि त्यसको लागि के पोलिसी ल्याउनु पर्छ त भन्दाखेरि अहिलेसम्म योजना बनाइरहँदाखेरि वेस्ट टु एनर्जी फोहोरलाई ऊर्जासँग जोड्ने काम गर्नुपर्छ हामीले दशकौँ अगाडिदेखि म सानो सानो हुँदाखेरि पनि फोहोरलाई मोहर बनाऊ भन्ने कुराहरू सुनिरहेका हुन्छौँ फोहोरलाई मोहर कसरी बनाउने त अहिले के गर्नुपर्छ हामीले घरबाट आफ्नो घरको फोहोर फाल्नलाई मासिक रूपमा पैसा तिर्नुपर्छ ठ्याक्कै उल्टो गरेर सोचौँ न फोहोर फाल्ने पैसा आउने त्यो कन्सेप्ट ल्याउन जरुरी छ त्यो कसरी बनाउन छ त्यसको लागि हामीले पावर इन्सर्नेसन प्लान्ट पनि छ जसलाई चाहिँ फोहोरलाई नै हिट दिएर त्यसबाट इलेक्ट्रिसिटी प्रोडक्सन गरिन्छ त्यो हुने बित्तिकै वेस्ट टु एनर्जीको कन्सेप्ट भयो त्यो इलेक्ट्रिसिटी आएको ऊर्जालाई हामीले त्यसबाट मोहरै हुने ऊर्जा भनेको त्यसबाट आएको पैसा ठ्याक्कै के थाहा यो हामीले राम्ररी अगाडि बढाउन सक्यौँ भने फोहोर दिँदाखेरि उल्टै काठमाडौँ बासिन्दालाई फोहोर दिनुहोस् पैसा लिनुहोस् भनेर ठ्याक्क अहिले जे छ त्यसको उल्टो कन्सेप्ट गर्न सक्छौँ एक अनि अर्को भनेको इलेक्ट्रिसिटी प्रोडक्सन हुने बित्तिकै हामी काठमाडौँलाई झलमल्ल बनाउन सक्छौँ नि त्यही एनर्जी युज गरेर काठमाडौँभित्र भएको वेस्टलाई युज गरेर काठमाडौँलाई झलमल्ल काठमाडौँ बनाउने कन्सेप्ट छ त्यति मात्र होइन हामीले ठुल्ठुलो प्लान्टहरू अरबौँको खर्च गरेर मात्र पनि हुँदैन रहेछ यदि परिवर्तन गर्ने भने ग्रास रुट लेभलमा गर्नुपर्छ म काइजन थ्योरी अफ म्यानेजमेन्टमा विश्वास गर्छु जापानिज फिलोसफी हो जसले चाहिँ के भन्छ भने ग्रेजुअल इम्प्रुभमेन्ट फर बेटरमेन्ट भन्ने कन्सेप्ट छ
हरेक कुरा परिवर्तन राम्रोतर्फ परिवर्तन गर्ने बिस्तारै हुनुपर्छ. कसरी गर्ने त बिस्तारै भन्दाखेरि सेल्फ डिसिप्लिनको कुराहरू राख्नुपर्छ, मोरल भ्यालुजको कुराहरूसँग जोड्नुपर्छ. यही कुरा फोर वेस्ट म्यानेजमेन्टमा हामीले राख्न सक्छौँ. वेस्ट म्यानेजमेन्टको कुराहरू जापान जाँदाखेरि मलाई साना साना भाइ बहिनीहरूले यत्रो सानो स्टुडेन्टहरूले कक्षा कोठा सफा गर्ने, केही कुरा बाहिर नफाल्ने, ब्यागमै राख्ने, घर गएर बरु कहाँ फाल्नु छ फाल्ने, त्यो देख्दाखेरि मलाई हुन्थ्यो कि यो कुरा हामीले हाम्रै साना नानीहरूलाई सिकाउन सक्यो भने, ग्राउन्ड लेभलमा काम गर्न सक्यो भने वेस्ट म्यानेजमेन्टको अहिले जे समस्या छ त्यसको मोर देन 50% त गभर्मेन्टले गर्नै पर्दैन, जनता आफैले गर्छ. त्यो रिचुअलिस्टिक ह्याबिट हामीले डेभलप गर्न सक्यौँ भने बिस्तारै यो सफा गर्ने भनेको त बिहान उठ्ने बित्तिकै दाँत माझ्ने जस्तै हो रहेछ. भोक लाग्यो भने खाना खाने जुन रिचुअल छ त्यस्तै रिचुअल रहेछ सफा गर्ने भन्ने पनि भन्ने कुरा. यो हामीले बटम टु टप टु बटमको अप्रोचहरू धेरै सुन्छौँ, धेरै प्लानहरूमा देख्छौँ, तर साँच्चीकै परिवर्तन गर्ने हो भने बटम टु अप अप्रोच जानुपर्छ, ग्राउन्ड लेभलमा काम गर्नुपर्छ. त्यो काम गर्ने योजनाहरू पनि छन्. तपाईँले फोहोर व्यवस्थापनको एउटा योजना तपाईँले सुनाउनु भयो, अर्को यहाँको समस्या जो ट्राफिक व्यवस्थापनको हो, त्यो ट्राफिक व्यवस्थापनका विषयमा तपाईँसँग त्यस्तै केही प्लान छ? जस्तो ट्राफिक व्यवस्थापन भन्ने बित्तिकै अहिले हामीले रोडमा खचाखच अहिले अफिस आवरमा जानुपर्छ, हम्मी हम्मी हुन्छ समयमा ठाउँमा पुग्नको लागि. त्यो किन त हामी सबैजनासँग प्राइभेट भेहिकल छ, प्राइभेट भेहिकल हरेक घरमा जति व्यक्ति त्यतिजना स्कुटर, त्यतिवटा बाइक, त्यतिवटा गाडी बिस्तारै. त्यो किन भयो त? त्यो खासमा जनताको चोइस होइन, त्यो बाध्यता हो. किनभने पब्लिक भेहिकलमा गयो भने समयमा पुगिँदैन, पब्लिक भेहिकलमा गयो भने खचाखच हुन्छ. अझ महिलाहरूलाई त पब्लिक भेहिकलमा भयो भने धेरै हरासमेन्ट हुन्छ, धेरै हरासमेन्ट सहनुपर्छ. त्यही कारणले गर्दा स्कुटर चढ्नुहुन्छ, बाइक चढ्नुहुन्छ भनेपछि कहाँ छ त कारण, रुट कज कता छ त, समस्या कता छ त भन्दाखेरि समस्या हाम्रो पब्लिक भेहिकल जति एफिसियन्ट हुनुपर्ने हो त्यसमा छैन. फ्रिक्वेन्टमा घरिघरि पब्लिक बसेसहरू आउने, ठुल्ठुला बसेसहरू आउने, समयमा टक्क ठाउँमा पुग्ने भइदियो भने त मान्छेले प्राइभेट भेहिकल खासै प्रिफर गर्दैन. त्यसका लागि के गर्न सकिन्छ त भन्नुहोस् त? विशेष गरी बिआरटीको कन्सेप्टहरू छ, त्यसै गरी एमआरटीको कन्सेप्टहरू छ, र त्यो साथसाथै हामीले बसेसहरू हामीले युरोपमा जाँदाखेरि मलाई साह्रै लोभ लागेको कुरामध्ये एउटा लोभ लागेको कुरा भनेको भन्ने टक्क समयमा गाडी आइपुग्छ, बस आइपुग्छ, टक्क समयमा पुग्छ पनि. अनि टिकट सिस्टम हुन्छ, टिकट काटेपछि एउटा टिकट सर्टेन अमाउन्टको टिकट लिएपछि दिनभरि त्यो बसको रुटहरू हुन्छ, मजाले घुम्न पाइन्छ, घरिघरि पैसा तिर्नु पर्दैन. त्यो कन्सेप्ट हामीले काठमाडौँमा ल्यायौँ भने त प्राइभेट भेहिकललाई ठ्याक्कै चेन्ज हुन्छ. अहिले हेर्नु त अहिले कति पुगेको छ पेट्रोलको भन्दा 160 रुपिस पर लिटर, यति महँगीमा 10 रुपियाँ तिरेर ठाउँमा समयमा पुग्न सकिन्छ सहज ढङ्गबाट भने किन जान्थ्यो होला प्राइभेट भेहिकलको त हुँदैनथ्यो. त्यही भएर ट्राफिक म्यानेजमेन्ट गर्ने नै हो भने सबैभन्दा रुट कज भनेको पब्लिक भेहिकलसँग रिलेटेड छ. पब्लिक भेहिकललाई जति सक्दो राम्रो बनाउनुपर्छ. जस्तो एमआरटीको कुराहरू आइराख्दाखेरि कतिले यो असम्भव कुरा हो भन्छ, असम्भव भन्ने हुँदै हुँदैन. फिजिबिलिटी टेस्ट भइसकेको छ, काठमाडौँमा गर्न सकिन्छ भन्ने कुरा फिजिबिलिटी टेस्ट भइसकेको छ. तर लोकल लेभल काठमाडौँ महानगर एक्लैले पो गर्न नसकेको पो हो कि, त्यसको लागि समन्वय गर्नुपर्ने हो कि अरू लोकल गभर्मेन्टसँग, थ्री टायर्स अफ गभर्मेन्ट छ, प्रदेश सरकारसँग केन्द्रसँग जुन समन्वय गर्नुपर्ने छ त्यो कुराहरू समन्वय राम्ररी गर्न सक्यो भने यी ठुल्ठुला प्रोजेक्टहरू पनि काठमाडौँको लागि सम्भव छ, असम्भव होइन. जस्तै मेट्रो रेल लगायतका जे जे तपाईँले अहिले भन्नुभयो नि, हजुर, एमआरटीको कुरा तपाईँले गर्नुभयो, यो मेट्रो रेलकै कुरा गर्ने हो भनेदेखि अहिलेका मेयर विद्यासुन्दर साक्यले पनि मेयरका उहाँले मेयर बनिसकेपछि रेलका सपनाहरू देखाउनु भएको थियो, अरू धेरै सपनाहरू देखाउनु भएको थियो, तर खास पुरा हुन सकेनन्. किन पुरा हुन सकेनन् होला तपाईँको बुझाइ चाहिँ? उहाँले त चाहेर पनि गर्न नसक्नु भयो होला कि, या त्यति बेला भन्नुभयो र पछि बिर्सिनु भयो होला कि, के भयो होला मेयरको त्यो आकाङ्क्षा व्यक्त गर्दै गरेको एकजना उम्मेदवारको मनमा चाहिँ के लागिरहेछ? मैले अघि पनि भनिसकेँ यस्ता ठुल्ठुला प्रोजेक्टहरू, यो सानो प्रोजेक्ट होइन, ठुल्ठुला प्रोजेक्टहरू, यस्तै थुप्रै प्रोजेक्टहरू छन् जुन गर्न बाँकी छन्. ती प्रोजेक्टहरू गर्ने हो भने एउटा मात्र लोकल गभर्मेन्टले सक्दैन, काठमाडौँभित्र मात्र बनाउने हो र भने
त्यसलाई त लिङ्क गर्नुपऱ्यो नि ललितपुरसँग भक्तपुरसँग लिङ्क गर्नुपऱ्यो नि पेरिफेरीको लोकल गभर्मेन्टको पनि साथ चाहिन्छ एक दोस्रो कुरा भनेको स्थानीय सरकारको जति क्षमता छ त्यसले मात्र पनि नभ्याउन सक्छ त्यसको लागि कोअर्डिनेसन हुनुपर्छ अहिले हेर्नु भने थ्री टायर्स अफ गभर्मेन्ट छ तिन तहको सरकार छ समन्वय कति भएको छ त तपाईँ हामीलाई राम्ररी नै थाहा छ कति नियम कति नीति कति कानुनहरू अझै पनि विकास हुन नै बाँकी छ यो कारण फेरि नेताकै मात्र दोष चाहिँ होइन सिस्टम आफैमा पनि नयाँ छ हामी फेडरल सिस्टमको भर्खर त एउटा पहिलो टेन्योर सकाउँदैछौँ अझै सकिसकेको छैन भनेपछि सिस्टम आफैमा नयाँ छ फेडरल सिस्टम आफैमा नयाँ छ त्यो फेडरल सिस्टमभित्र हुनुपर्ने कोअर्डिनेसनको विकास कम्प्लिट रूपमा 100% भइसकेको छैन त्यो नभएको कारणले गर्दा प्रपर जस्तो चाहिने हो त्यो अनुसारको समन्वय नभएको कारणले गर्दा यो कुराहरू नभएको जस्तो लाग्छ अहिलेका मेयर मैले रोकेँ के बोल्न खोज्दै हुनुहुन्थ्यो अहिलेका मेयर विद्यासुन्दर साक्यलाई उहाँको कार्यकालको त्यो मार्क्स दिनु पऱ्यो भने कति मार्क्स दिनुहुन्छ तपाईँ मार्किङ भन्दा पनि मैले कसरी मूल्याङ्कन गर्छु भन्ने कुरा हो मूल्याङ्कन गरिरहँदाखेरि एकदमै अनबायस रूपमा हेर्ने हो भने सच्चा नागरिकको रूपमा हेर्ने हो भने काम नगरेको होइन काम नभएको पनि होइन थुप्रो कामहरू गर्नुभएको छ थुप्रै राम्रा कामहरू गर्नुभएको छ ती कामहरूको प्रचार प्रसार अलिक कम भएको हो कि जस्तो लाग्छ नभएको कुराहरू हाइलाइटमा आयो तर भएको कुरालाई हाइलाइटमा ल्याउन हामीले नसकेको पो हो कि जस काम चाहिँ गर्नुभयो काम गर्नुभएको विद्यासुन्दर साक्यले यो आफ्नो कार्यकालमा काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा काम चाहिँ गर्नुभयो तपाईँ सन्तुष्ट चाहिँ हुनुहुन्छ थुप्रै कामहरू गर्नुभएको छ जति 100% टार्गेट हुँदाखेरि 100%मा पुग्न सक्नु भएन त्यो कुरा छ जसमा एउटै व्यक्तिको कारणले गर्दा पनि नहोला एउटै मात्र तहको कारणले गर्दा पनि नहोला हो अझ धेरै तन्दुरुस्त रूपमा गर्न सकिन्थ्यो होला त्यो पोसिबिलिटीहरू थिए होला तर जेनरली हेऱ्यो भने काम गर्नुभएको छ धेरै नै काम गर्नुभएको छ तर त्यसको जति पब्लिसिटी जति जनतासम्म पुर्याउनु पर्ने कुरा हो त्यो त्यसमा चाहिँ ल्याकिङ भएकै हो अनि अर्को कुरा कामहरू गर्ने अथवा राम्रो गर्नुभयो नराम्रो गर्नुभयो तुलना गर्ने कोसँग तुलना गर्ने त यो सरकारलाई तुलना गर्ने योभन्दा 2 दशकको जुन लामो यात्रा जुन बेलामा कर्मचारी तन्त्रले चलाइ तुलना भनेको आफ्नो घोषणा पत्रसँग हजुर होइन त्यो हेर्दाखेरि पनि ओभरअल हेर्दाखेरि है हामीले त्यही भएर त घोषणा पत्र होस् या भिजन होस् सबै कुरा भनेको सिम्पल एकजनाको होइन जनताको हुनुपर्छ ती प्रमिसेसहरू अब साँच्चीकै इम्प्लिमेन्ट गर्ने हो भने एकजना नेताले चाहिँ गर्न सकिँदैन यथार्थको कुरा गर्ने हो भने सिस्टम चल्ने एकजना व्यक्ति एकजना नेताले होइन हामीले सिस्टम हेर्ने हो भने त्यहाँ ब्युरोक्रेसी छ त्यहाँ डेमोक्रेसी छ डेमोक्रेसीबाट आएका नेताहरू हुन्छन् ब्युरोक्रेसीबाट आएका कर्मचारीहरू हुन्छन् यो दुइटैको जबसम्म तालमेल मिल्न सक्दैन विकास हुन सक्दैन हामी गाली कसलाई गर्छौँ हामीले जसलाई भोट दिएको हो उसैलाई गाली गर्ने लोकसेवा दिएर जाँच दिएर पास गरेकोलाई गाली गर्दैनौँ कसलाई गाली गर्छौँ हाम्रो प्रतिनिधिलाई गाली गरिरहेका हुन्छौँ तर त्यो सँगसँगै हेर्नुहोस् न एक्चुली तपाईँ आफैले ड्युटी राइट्स रिस्पोन्सिबिलिटी हेर्नुहोस् त मेयरको रिस्पोन्सिबिलिटी अथवा मेयरको साइन कतिमा चल्छ अनि त्यसपछि प्रमुख प्रशासकीय अधिकृतको कतिमा साइन चल्छ तालमेल हुनुपर्छ है पर्दैन त विकास हुनको लागि नेताले मात्र सपना देखाएर हुँदैन सपना देखाउने हो भिजन बनाउने त्यसलाई एक्जिक्युट गर्नको लागि एक्लैले हुँदैन काठमाडौँ महानगरपालिका देशभरिको जेठो महानगरपालिका देशभरिको यति धेरै कर्मचारी संयन्त्र भएको सबैभन्दा हाइएस्ट नम्बर अफ ब्युरोक्रेटिक अफिसरहरू भएको लोकल गभर्मेन्ट 1800 कर्मचारी छ त्यहाँबाट काठमाडौँ बनाउनको लागि 1800 नै इक्वल रूपमा आफ्नो तवरमा चाहिँ काम गर्नुपर्छ काम हुनु नहुनु भनेको एक व्यक्तिले गर्दा हुँदैन भिजन बनाउने हो अफकोर्स बनाउने हो भिजनलाई गाइडेन्स दिने हो सँगसँगै एक्जिक्युटिभ पावर पनि त्यत्तिकै हुनुपर्छ यो शिक्षा स्वास्थ्य र रोजगारीको क्षेत्रमा चाहिँ तपाईँ मेयर हुनुभयो भने के गर्नुहुन्छ त्यो पनि सुनाऊ त शिक्षाको क्षेत्रबाट सुरु गर्नुहुन्छ शिक्षामा के गर्नुहुन्छ म आफै शिक्षामा काम गरिरहेकी व्यक्ति काठमाडौँको मात्र होइन देशभरिको हेर्नुहुन्छ भने पब्लिक स्कुल र प्राइभेट स्कुल हेर्नुहोस् प्राइभेट स्कुलमा एडमिसन गर्नको लागि हामथाप चल्छ पब्लिक स्कुलको हेर्नुहोस् त आफै त्यताको टिचर तर आफ्नो विद्यार्थी आफ्नो छोराछोरी प्राइभेट स्कुलमा पढाउनको लागि हामथाप चल्छ पब्लिक स्कुलमा कस्तो छ
वरपरका सम्पूर्ण आफ्नो पब्लिक स्कुल ठाउँ ठाउँमा बनाउनु भनेको त्यहाँको पब्लिकलाई सजिलो होस्, एजुकेसनको लागि बसमा ट्राभल गर्न नपरोस्, एजुकेसनको लागि घन्टौँ समय स्कुलमै पुग्नको लागि गर्न नपरोस् भनेर ठाउँ ठाउँमा पब्लिक स्कुलहरू छ नि, सबैभन्दा ठुलो काम अथवा सबैभन्दा ठुलो सपना गर्ने काम योजनामा पब्लिक स्कुलको सुधार हो। काठमाडौँ महानगरपालिकाभित्र पनि राम्रा राम्रा एक नम्बरी स्कुलहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ ज्ञानोदय, तपाईँले हेर्न सक्नुहुन्छ सरस्वती निकेतन, तपाईँले हेर्न सक्नुहुन्छ विश्व निकेतन, यस तपाईँले अर्को स्कुल हेर्न सक्नुहुन्छ रत्नराज्य। यस्ता मोडल स्कुलहरू छन् जहाँ तपाईँ प्रवेश गरिसकेपछि यति राम्रो आवास हुन्छ इन्फ्रास्ट्रक्चरको हिसाबले, त्यहाँको क्वालिटी अफ एजुकेसनको हिसाबले। ती मोडल स्कुलहरूलाई हामीले प्रमोट गर्ने कि नगर्ने त? शिवपुरी छ अर्को स्कुल, यस्ता मोडल स्कुलहरूलाई हामीले प्रमोट गर्ने कि नगर्ने? त्यसमा भएको राम्रो पक्षहरू रेप्लिकेट गर्ने कि नगर्ने? सबैभन्दा ठुलो कुरा एजुकेसनमा परिवर्तन ल्याउने हो भने अब पब्लिक स्कुलमा पढ्नको लागि कम्पिटिसन हुनुपर्छ, अनि बल्ल पो एजुकेसन फर अल भन्ने कुरा अनि बल्ल यथार्थ हुन्छ नि त। नभए पहुँच पुग्नेले क्वालिटी एजुकेसन, पहुँच नपुग्नेले नसक्नेले चाहिँ जस्तो छ त्यसैमा मान्नुपर्ने? पब्लिक स्कुललाई सबैभन्दा स्ट्रङ बनाउँछु जसका लागि भने स्कुलमा हामीले अहिले जे जे भइरहेको छ त्यसलाई प्रमोट गर्ने, त्यो सँगसँगै इन्जिनियरिङको कुराहरू एड गर्ने, स्टिम एजुकेसनको कुराहरू एड गर्ने। स्टिम एजुकेसन मात्र होइन, अब चाहिँ टिबेट एजुकेसन पनि स्कुलसँग इन्ट्रिग्रेट गर्नुपर्छ। पहिले आमाहरूले भन्नुहुन्थ्यो हामी स्कुलमा सिलाई बुनाई सिक्थ्यौँ भन्नुहुन्थ्यो, आज उहाँहरू स्किलफुल हुनुहुन्छ नि त। हाम्रा बच्चाहरूलाई हामीले के गरिरहेका छौँ? थ्योरिटिकल नलेज यति धेरै, किताबको भारी हेर्नु ब्यागमा झोलामा कता कता हो, यति धेरै भारी बोकेर जानुपर्छ। थ्योरिटिकल नलेजमा जोड दियो तर भोकेसनल एजुकेसन प्र्याक्टिकल नलेज कता छ त? स्किल डेभलप नगर्ने लास्टमा भोलि अन्त्यमा गएर मार्केटमा आफू बिक्ने भनेको आफ्नो सिपले नै हो। त्यो सिपको विकास, क्षमताको विकास भनेको सानो स्कुलदेखि हुनुपर्छ। टिबेट एजुकेसनलाई पनि सँगसँगै इन्कर्पोरेट गर्ने। अहिले लोकल करिकुलमको चर्चा पनि धेरै भइरहेको छ। लोकल करिकुलम हरेक एजुकेसनको कानुनले नै दिएको विषय हो। त्यो लोकल करिकुलमलाई जति हुन्छ अझ व्यवस्थित रूपमा, अझ राम्रो, अझ बच्चा रमाउने ढङ्गबाट लोकल करिकुलमलाई अझ तन्दुरुस्त रूपमा अगाडि बढाउने, जसले गर्दा लोकल करिकुलम इन लोकल ल्याङ्ग्वेज भनेको के हो भन्ने कन्सेप्ट मजाले बुझाउने, जसले गर्दाखेरि काठमाडौँमा पढ्ने हरेक विद्यार्थीले काठमाडौँलाई माया गर्नेछ, काठमाडौँमा भएको हरेक हेरिटेजलाई माया गर्नेछ, यिनीहरूदेखि थुकेर हिँड्ने होइन, यिनीहरूको महत्त्व बुझ्नेछ र यिनीहरूलाई सम्वर्धन कसरी गर्ने भन्ने कुरा सिकाउने हो भने लोकल करिकुलम चाहिन्छ। लोकल करिकुलमलाई जोड दिनेछु। यो भयो छोटोमा एजुकेसनको कुरा। हेल्थको कुरा गर्नुहुन्छ भने धेरै कुराहरू गर्नपर्ने कुराहरू छन्, स्पेसली एम्बुलेन्सको कुरा। बिरामी पर्यो भने एम्बुलेन्सको लागि जति सक्दो राम्रो सेवा दिनुपर्छ। वान वार्ड वान एम्बुलेन्स, त्यो भयो भने एम्बुलेन्स बिरामीसम्म पुग्नको लागि धेरै समय लाग्ने छैन, त्यो कन्सेप्ट। अर्को भनेको बाइक एम्बुलेन्सको कन्सेप्ट। अर्को भनेको हेल्थको कुरा गर्ने, प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ नि, रोगै लाग्न नदियो भने पो राम्रो हुन्छ। त्यो रोग लाग्न नदिनको लागि त्यो चेतना जगाउनुपर्छ। चेतना जगाउनको लागि सरकारले पनि आफ्नो तवरबाट गरिदिनुपर्छ। वान्स अ इयर हरेक वार्डमा होल बडी चेकअप गर्ने, हामीमा बिरामी भयो भने हस्पिटल जाने ट्रेन छ, त्यो ट्रेनलाई ब्रेक गर्नको लागि पनि होल बडी चेकअप वान्स अ इयर फ्रीमा गरिदिने, यस्तो खालको कन्सेप्टहरू अगाडि बढाउन सक्यौँ भने स्वास्थ्यमा पनि राम्रो हुन्छ। अझ काठमाडौँभित्र नै हामीले ज्येष्ठ नागरिकको लागि छुट्टै हस्पिटल, हामीले बालबालिकाको लागि त कान्ति हस्पिटल छ, ज्येष्ठ नागरिकको लागि पनि अझ जेन्टोलोजी भएको एउटा राम्रो खालको हस्पिटल इस्टाब्लिस गरिदिन सक्यो भने अर्को एक्जाम्पलनरी काम हुन्छ। शिक्षाको कुरा भइहाल्यो, त्यसै गरी स्वास्थ्यको कुरा भइहाल्यो, अर्को रोजगारी, यति बेलाको यो बेरोजगारी समस्या ठुलो छ। हजुर, अब यसका विषयमा के सोच्नु भएको छ? मेयर हुनुभयो भने तपाईँ हामी जस्तै या तपाईँ हामीभन्दा जो पछिल्लो पुस्ता जो तयार हुँदैछ त्यो पुस्ताले रोजगारी कसरी पाउँछ, के हुन्छ, यो विषयमा के सोच्नु भएको छ? पक्कै पनि यो विषयमा पनि सोचेकी छु। म आफै युवाको मन मस्तिष्क बुझ्छु। धेरै मेरा साथीहरू पनि विदेशी सकेका छन्। अब काठमाडौँमा आफूसँगै पढेको साथीहरू को छन् भने औँलामा गर्न योग्य पनि बाँकी छैन, धेरैजना बाहिर गइरहनु भएको छ। किन? स्वास्थ्य अनि त्यसै गरी शिक्षा, रोजगारी यस्तै कारणले गर्दा हुने गर्दछ। अझ रोजगारीसँग जोडेर हेर्ने भने युवाको समस्या अहिले धेरै जसो रोजगारीसँग जोडिएको छ र त्यसको लागि काम गर्नको लागि सबैभन्दा ठुलो मैले सोचेको प्लानमा भनेको स्टार्टअप गर्नको लागि, कसैलाई अन्टरप्रिनेर बन्नको लागि, उद्यमशील बन्नको लागि
के गर्नुपर्छ त त्यसलाई गभर्मेन्टले गर्न सक्ने प्रमोसन गर्नुपर्छ त्यसका लागि म एउटा इक्जाम्पल दिन चाहन्छु इजरायलमा कति राम्रो कन्सेप्ट गरेको रहेछ रिसेन्टली अरू बेला होइन कोभिडमा जबकि संसारभरको अर्थतन्त्र हल्लिरहेको थियो इजरायलमा कति राम्रो काम गरेको थियो इजरायली गभर्मेन्टले के गर्यो भने त्यो समयमा हाइटेक आइटी कम्पनीहरूको लागि भनेर प्रमोसनको लागि युवाहरू जतिसक्दो हाइटेकमा आउनुपर्छ इम्प्लोइमेन्ट जेनेरेटको लागि भनेर इन्सपिरेसन दियो कसरी इन्सपिरेसन कसरी मोटिभेट गर्यो भने तिमीहरू लगानी गर यदि जस्ट इन केस लगानी गर्दा हात बाँड्न पनि सकिन्छ हातबाट उम्किन पनि सकिन्छ त्यस्तो भएको खण्डमा 40% गभर्मेन्टले ह्यान्डल गरिदिन्छ राम्रो भयो भने राम्रो भइहाल्यो देशैको लागि राम्रो हो यदि बिग्रिहाल्यो भने नि 40% गभर्मेन्टले कम्पन्सेट गरिदिन्छ यो सिम्पल एउटा पोलिसीले के गर्यो त भन्दाखेरि त्यहाँ हाइटेकमा यति धेरै राम्रो इम्प्रुभमेन्ट आयो धेरै युवाहरू हाइटेकमा अहिले त टेक्नोलोजीको जमाना छ धेरै युवाहरू त्यसमा संलग्न भयो त्यति मात्र होइन त्यसले संसारभरको इकोनोमी रामाडोल भएको बेलामा इकोनोमिकल ग्रोथ यति मजाले अलमोस्ट 40% बढ्यो के कारणले हाइटेकले गर्दाखेरि त्यो गभर्मेन्टले गरेको एउटा राम्रो पोलिसीले गर्दा यो प्रोग्राम काठमाडौँमा पनि ल्याउन सक्यो भने धेरै युवाहरू विदेशी नै थिएन यहाँसँग अझै कुरा गर्नु पाए हुन्थ्यो भन्न त लागिरहेको छ किनकि यहाँले जुन आफ्ना योजनाहरू प्रस्तुत गरिरहनु भएको छ धेरै लामो पनि होला फेरि कार्यक्रम यद्यपि अझै केही जिज्ञासाहरू चाहिँ छन् मसँग जस्तो तपाईँ अब मेयरमा जो उम्मेदवारीको घोषणा गर्नुभएको छ प्रतिस्पर्धा त निकै चर्को हुन्छ होइन म अब यो पाटोबाट कुरा गर्छु तपाईँका योजनाका सन्दर्भमा यति नै गरौँ के सोच्नु भएको छ धेरै पैसा चाहिन्छ अरे मेयरमा जित्नका लागि चुनाव जित्नका लागि पैसा कति ठिक पार्नु भएको छ अहिलेसम्म हेर्नुहुन्छ भने र मेरो प्लान हेर्नुहुन्छ भने पक्कै पनि सपोर्ट गर्नेहरू नआउनु भएको होइन सपोर्ट गर्नको लागि धेरैजनाले आवाज उठाइसक्नु भएको छ हामी सपोर्ट गर्छौँ भनेर आइसक्नु भएको छ तर सोफार मलाई कुनै पनि अस्वाभाविक खर्च गर्नु मन छैन अस्वाभाविक खर्च भन्ने बित्तिकै बुझिसक्नु भएको छ अहिलेको लागि मेरो ठुलो सम्पत्ति कति पैसा जम्मा भन्दाखेरि सबैभन्दा ठुलो सम्पत्ति मेरो लागि मिडिया हो मैले मेरा विचारहरू मिडियाबाट धेरैभन्दा धेरै समक्ष पुर्याइरहेकी छु मेरो सम्पत्ति मेरो मुद्रा भनेको तपाईँहरू तपाईँहरू मिडियाहरूले आवाज पुर्याइरहनु भएको छ यही नै हो अस्वाभाविक खर्च गर्ने योजना छैन मेरो कति जस्तो अनौपचारिक कुराकानी गर्दाखेरि के आकाङ्क्षीहरू के भन्ने गर्नुहुन्छ भनेदेखि विभिन्न स्थानीय तहका ठुलो खर्च लाग्ने रहेछ भनेर भन्नुहुन्छ कि धेरैले फेरि अहिले हाम्रो यो समाज पनि कस्तो भइसकेको छ भन्छन् केही राजनीति गर्नेहरूले भने यहाँ आफ्ना विचार सुनाएर मात्रै हुँदैन कतिलाई त्यो दाम पनि दिनुपर्छ भोटका लागि कि भोटका लागि नोट पनि चाहिन्छ भनेर पनि भन्छन् लाग्दैन त्यस्तो त्यो कुरामा विश्वास गर्ने म पनि ती जमातमध्ये एक भयो भने मैले कसरी परिवर्तन ल्याउने त मलाई लाग्दैन अब राजनीतिक सचेतना बढ्न थालिसकेको छ अब भोटका लागि नोट होइन भोटका लागि सपना देख्ने क्षमता हुनुपर्छ त्यो सपना पुरा गर्ने मूर्त रूप दिने क्षमता हुनुपर्छ कौशल मान्छे छान्नुपर्छ होइन भने केही दिनको लागि रमझम होला अन्त्यमा दुःख पाउने हामी नै हौँ है भन्ने सचेतना विकास हुँदै गइरहेको छ यस अर्थमा पनि भोटका लागि नोट भन्दा स्लोगनको रूपमा सुन्दाखेरि रमाइलो लाग्ला तर यो कुराको परिवर्तन भइरहेको छ यो हुन्छ पनि अनि यो परिवर्तनको वाहक बन्ने सपना देख्ने अनि आफै परिवर्तन नगर्ने हो भने बिना खर्च त चुनाव पक्कै सजिलो छैन होला जति यो टेलिभिजनमा मिडियामा जतिसुकै भने पनि जे भने पनि वास्तविक रूपमा यसो हेर्ने हो भने धरातलीय यथार्थलाई मनन गर्ने हो भनेदेखि पैसा त चाहिन्छ नै होइन त्यसको लागि तपाईँ जस्तो भनिदिनुहोस् कि कति जति खर्च गर्नुपर्ला मैले भनेर सोचिरहनु भएको छ यो चाहिँ एकदम प्रश्नसँग भनिदिनुहोस् त इकोनोमिक मैले क्यालकुलेसनको कुराहरू गर्दाखेरि मैले अघि पनि भनिहालेँ त्यही कुरामा अझैसम्म म स्ट्रङली त्यसै कुरामा विश्वास गर्छु जनतासम्म आवाज पुर्याउने हो आफ्नो क्षमता देखाउने हो त्यसको लागि अब आउनुहुने अथवा अहिले बिस्तारै अहिले देखाउँदै हुनुहुन्छ होला डोर टु डोर जाँदै हुनुहुन्छ होला खर्च गर्नुपर्छ होला त्यो डोर टु डोर जाने काम मैले आजभन्दा दशकौँ अगाडिदेखि गर्दैछु निरन्तर रूपमा गर्दैछु
जनता समक्ष पुग्नको लागि चाहिने हो नि त खर्च त्यो कुरा म डेली लाइफमै गरिरहेको छु भनेपछि मलाई त्यति धेरै खर्च चाहिँदैन अनि अर्को कुरा खर्च नै चाहिने भयो भने सहयोग गर्ने हातहरू बढ्दैछ थुप्रै युवाहरूले पनि हामी सहयोग गर्नको लागि रेडी छु भन्नुभएको छ थुप्रै अग्रजहरूले साथ दिनुभएको छ सुनिता अघि बढ्ने भने हामी छौँ चाहिने साथ हामी दिन्छौँ आर्थिक रूपमा चाहिने छ भने पनि दिन्छौँ भन्ने आवाज पनि आइरहेको छ त्यही कुरालाई कति लिने नलिने भन्ने कुरा त्यो सेकेन्डरी पार्ट हो त्यो अब मैले कसरी म अगाडि बढ्छु भन्ने मेरो डिसिजनले डिसाइड गर्छ तर अहिलेसम्मको लागि अस्वाभाविक फेरि पनि भन्छु त्यही कुरालाई जोड दिएर अस्वाभाविक खर्च गरेर चुनावमा उठ्ने मेरो कुनै पनि सोच छैन पारिवारिक सपोर्ट कस्तो छ को को हुनुहुन्छ परिवारमा मेरो परिवार एकदमै सानो परिवार हो मेरो आमा हुनुहुन्छ मेरो दाई भाउजू हुनुहुन्छ मेरो भतिजू हुनुहुन्छ मेरो दिदी बिनाजू हुनुहुन्छ म चाहिँ म सबैभन्दा कान्छी छोरी हो पारिवारिक सपोर्ट नभएको भए गाह्रो हुन्थ्यो धेरै गाह्रो हुन्थ्यो मेरो परिवारले गर्ने सबैभन्दा ठुलो सपोर्ट तपाईँले इकोनोमीसँग जोड्नु भएको हो भने जवाफ सुन्नुहोस् मेरो परिवारबाट दिने सबैभन्दा ठुलो सपोर्ट भनेको मोरल सपोर्ट हो जुन जो कोही छोरीको लागि जुन जो कोही सन्तानको लागि चाहे छोरी छोरा होस् परिवारबाट गर्ने सबैभन्दा ठुलो सपोर्ट भनेको मोरल सपोर्ट हो जुन ममा छ परिवारले पैसा खर्च गर्ने होइन नैतिक समर्थन गर्नुभएको छ मजाले तपाईँ हुन त सोध्न मिल्छ मिल्दैन तैपनि सोद्धा फरक नपर्ला तपाईँ विवाहित कि अविवाहित अविवाहित अब यो चुनाव सकिसकेपछि विवाह गर्ने कि या विवाहको विषयमा केही सोच्नु भएको छ अलिकति फरक सन्दर्भ सोधै मैले समयले बताउँछ त्यसका विषयमा केही सोध्नु सोच्नु भएको छ अहिले मेरो टार्गेट मैले दायाँ बायाँ केही पनि सोचेको छुइनँ अहिले मेरो टार्गेट भनेको मेरो सहर विकास गर्नको लागि मेरो उम्मेदवारी हो त्यसैमा मात्र फोकस छु यो चुनावी प्रचारका लागि अघि पछि पनि मान्छेहरू लाउनुपर्छ गाडी होइन लागिरहनु भएको छ लगाउँदै हुनुहुन्छ या स्वतस्फूर्त रूपमा आइरहनु भएको छ के छ टिम बनाउँदैछु त्यो टिमबाट अघि बढ्दैछु तपाईँको चुनावी प्रचारहरूको भन्दा केही फरक हुन्छ ताकि देखिन्छ कि अरू दलका नेताहरूका चुनावी प्रचार तीभन्दा केही फरक गर्दै हुनुहुन्छ तपाईँ या अरूले जे गरिरहेछन् यही समाज हो त्यस्तै गर्दै हुनुहुन्छ अहिलेसम्मको पाइला हेर्दा तपाईँलाई कस्तो लाग्छ मलाई नै यहाँले सोध्नुभयो अहिलेसम्म त अब तपाईँको खास त्यस्तो देखिएको छैन होइन त्यही भएर म सोधिरहेको छु यहाँलाई पक्कै पनि फरक हुनेछ नयाँ एनर्जी नयाँ कन्सेप्ट नयाँ आइडियाको साथमा आउनेछु तपाईँलाई अघि मैले कार्यक्रमको सुरुमा पनि एकजना सञ्चारकर्मी भनेर भने कतिपय दर्शकलाई थाहा नहुनसक्छ आफै भनिदिनुहोस् न तपाईँ कहाँ कहाँ के केमा आबद्ध हुनुहुन्थ्यो हुनुहुन्छ त्यो अलिकति भनिदिनुहोस् त म सञ्चार माध्यममा पनि काम गरेकी एक सञ्चारकर्मी हो रेडियोमा मेरो एक्सपिरियन्स छ मैले रेडियोबाट मेरो थालनी गरेकी हो मेरो यात्रा रेडियो सँगसँगै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गर्ने एकजना एमसीको रूपमा पनि मैले काम गरेँ र त्यति मात्र नभएर टेलिभिजन भन्नुहुन्छ भने विभिन्न प्राइभेट कम्पनीको टेलिभिजनदेखि लिएर नेपाल टेलिभिजनसम्म पनि काम गरेको अनुभव छ अब चाहिँ यो सञ्चारकर्म छोडेर राजनीतितिरै पुरै लाग्ने हो अब समयको माग हेर्दै जानुपर्छ सबै कुरा अहिले डिसाइड गरेर पनि हुँदैन अबको एक महिना डेढ महिनाको समयले बताउनेछ बाटो कसरी अघि बढ्ने हो भन्ने कुरा र जसरी अघि बढे पनि अलगैमा 100% म मिडियामा भएँ भने पनि 100% मिडियामा दिन्छु म पोलिटिक्समा लागेँ भने पनि 100% दिनेछु पोलिटिक्स मेरो अकुपेसन पक्कै पनि हुने छैन मेरो प्रोफेसनल करियरलाई म अगाडि बढाउने नै छु सो म के गर्छु भन्ने कुरा अहिले नै डिसाइड गर्नुभन्दा पनि अबको एक डेढ महिनापछि थाहा हुनेछ तपाईँ एकजना सञ्चारकर्मी राजनीतिमा तपाईँ होमिनुभयो धेरै सञ्चारकर्मी जसलाई राजनीतिमा होम्यौँ या नहोम्यौँ के गरौँ भन्ने त्यो अन्यलता पनि यति बेला छ यो चुनाव नजिकिँदै गर्दाखेरि तपाईँको सल्लाह के रहन्छ सञ्चारकर्मीहरूलाई चाहिँ हुन त सबैको आफ्नो त्यो छनौटको रुचिको विषय होला यद्यपि यो सञ्चार कर्मबाटै समाज देश बदल्न नसकिने हो त्यसका लागि राजनीतिमै आउनुपर्ने हो या त्यो सञ्चार कर्म र यो राजनीति भन्ने फरक फरक विषयहरू हुन् र ती फरक फरक ठाउँबाट रहेरै बदल्न सकिन्छ समाज देश के लाग्छ सबैजनाले राजनीति नै गर्न थाल्यो भने अरू पेसा त कसले गर्ने कुरा सबैले आफ्नै क्षेत्रबाट गर्नुपर्छ जसको जे कुरामा क्षमता छ त्यही अनुसार गर्नुपर्छ एकजना कलाकारले कलाकारिताको क्षेत्रबाट एकजना सञ्चारकर्मीले सञ्चार
आफ्नो सञ्चारकै माध्यमबाट गर्नुपर्छ. सबैजना सबैजनाले एउटै गर्नुपर्छ भन्ने छैन. आफू सबैभन्दा जेमा बेस्ट गर्न सक्छु जस्तो लाग्छ त्यसैबाट अगाडि बढ्ने हो. सबैले सबै तरिकाबाट योगदान गरेपछि नै देश विकास हुन्छ. देश विकास गर्नको लागि पोलिटिक्समै मात्र आउनुपर्छ भन्ने छैन. तर त्यहाँसम्म आवाज पुर्याउनको लागि त फेरि पोलिटिक्स त चाहियो नि. पोलिटिक्स भनेको फेरि एक्टिभ पोलिटिक्समै आउन जरुरी छैन. पोलिटिकली अवेर हुन जरुरी छ. म पोलिटिक्सभन्दा टाढा छु भन्ने कुरा हुँदै हुँदैन. पोलिटिकली अवेर हुनुपर्छ. सबै क्षेत्रको मान्छेले पोलिटिकली अवेर हुन जरुरी छ. र पोलिटिक्समा आउने नआउने भन्ने कुरा सो इच्छा हो. र हरेक ठाउँबाट आफ्नो अकुपेसन आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गरेर नै देश बन्ने हो. सबैले एउटै काम गर्नुपर्छ भन्ने जरुरी छैन. एकजनाले खनेको बाटोमा सबैजना हिँड्न नै पर्छ भन्ने ठिक छैन. त्यो बाटोले आफ्नो गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा रोड म्याप आफूले बनाउने हो. मेयरमा जित्नु भएन भने राजनीति छोड्नुहुन्छ या गरिरहनुहुन्छ? सुरुकै जवाफ हो. मैले सर्ट टर्म अल्पकालीन सोच राखेर आएँ कि नै होइन. मेयरको उम्मेदवारी मेरो किक स्टार्ट हो, मेरो फर्स्ट स्टेप हो. मैले दीर्घकालीन राजनीति गर्ने सोचेकी छु. भनेपछि जित हार भन्ने कुरा सेकेन्डरी कुरा हो. हेर्नुहोस् अब जतिजना उम्मेदवार आए पनि जित्ने त एकैजना हो, एकैजना मात्र हो. त्यो को हो समयले बताउनेछ. एकैजना हो जित्ने, तर त्यो बाहेकको सबै हतोत्साहित भएर बिलाउने हो र पक्कै पनि होइन. मेरो लङ रन हो यो सुरु, फर्स्ट स्टेप भनेर मैले सोचेकी छु. पहिलो खुड्किला पहिलो पाइला भने सफलता पाएँ भने गजब हुनेछ. होइन भने पनि हतोत्साहित हुनुपर्ने कुनै पनि ठाउँ देख्दिनँ. मेरो यो यात्रा एकदम 1000 माइल्सको यात्रा हो. पहिलो पाइला पहिलो चालेको छु. तपाईँले मेयरमा उम्मेदवारीको घोषणा गर्नुभएको छ, विभिन्न दलहरूबाट पनि तपाईँलाई प्रस्ताव आइरहेछन् भनेर भन्नुभयो. मानिनु कुनै ठुलो दलबाट तपाईँलाई मेयर चाहिँ होइन सुनिताजी, मेयरमा चाहिँ फलानुलाई तपाईँले सहयोग गर्नुहोस्, तपाईँ उपमेयरमा बस्दिनुहोस्, या तपाईँ ओडाको कुनै अध्यक्ष या अरू कुनै पद तपाईँ त्यसमा प्रतिस्पर्धा गर्नुहोस्, हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो भने पछि हट्नु हुन्छ कि हुनुहुन्न तपाईँ? समयले बताउनेछ त्यो कुरा पनि. अनि अर्को कुरा, यस अर नो भन्ने कुरा मैले अहिले डिसाइड गरिसकेको भए सबै कुराको जवाफ निर्णय मैले अहिले नै दिइसकेँ. म प्रस्ताव सुन्दैछु. प्रस्तावमध्ये जुन प्रस्तावबाट मैले मेरो सहर विकास गर्नको लागि योगदान पुर्याउन सक्छु जस्तो लाग्छ, म त्यो नै फाइनल डिसिजन हुनेछ. म यो त्यो भन्ने कुरामा मैले अहिले पछि हट्ने अघि बढ्ने भन्ने डिसाइड गरेकी नै छुइनँ. परिस्थिति कस्तो आउँछ? यदि राम्रो, यदि कुनै ठुलो दलबाट उपमेयरका लागि प्रस्ताव आइदियो, तपाईँ मेयरमा चाहिँ होइन उपमेयरमा चाहिँ तपाईँ रहेर प्रतिस्पर्धा गर्नुहोस् भन्नुभयो भनेदेखि त्यसलाई स्वीकार गर्नुहुन्छ? त्यो पनि समयले बताउनेछु. कसको लिडरसिपमा गर्छु त म भन्ने कुरा पनि त होला नि त, होइन र? सबै ढोकाहरू खुल्ला राख्नु भएको छ. खुल्ला, सबै ढोका खुल्ला राखेर तपाईँले मेयरमा उम्मेदवारी दिने त्यो घोषणा गर्नुभएको छ अहिलेको लागि. भोलिका दिनमा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ. त्यति फ्लेक्सिबल नहुने, रिजिड हुने हो भने त देश विकासको कुरा गर्ने, सहर विकासको कुरा गर्ने सपना देख्ने अनि आफू रिजिड भएर हुन्छ होला र. हामी जति सक्दो, मेरो प्रिन्सिपल हो सबैको हुनुपर्छ भन्ने जरुरी छैन. आइ एम भेरी फ्लेक्सिबल. फ्लेक्सिबल के कुरामा त, मेरो डिसिजन मेकिङमा भन्दा पनि मेरो भिजन, मेरो भिजनसम्म पुग्नको लागि म फ्लेक्सिबल छु. अहिलेका ठुला दलका कुनै नेताहरू या साना दलकै कुनै नेताहरू तपाईँको आइडल पर्सन हुनुहुन्छ? धेरै नेताहरूको कामहरू देख्दाखेरि, कुराहरू सुन्दाखेरि थुप्रै नेता नेत्रीहरू हुनुहुन्छ जसले मलाई इन्सपायर गर्नुभएको छ. पोलिटिक्समा आउनको लागि पनि त इन्सपिरेसन चाहियो, त्यो इन्सपायर गर्नुभएको छ. र त्यसमध्ये पनि थुप्रै अब अहिले हुनुभएको भनौँ कि नहुनुभएको, नहुनुभएको भन्नु सुरुमा अनि हुनुभएको कुरा गरौँ न त. हजुर, नहुनुभएको हेर्ने हो भने मलाई बिपी कोइराला, उहाँको थुप्रो कुराले मन छुन्छ, उहाँको मुभमेन्टले मन छुन्छ, उहाँको साहित्यले मन छुन्छ. गणेश मान्छी अनि त्यसै गरी मङ्गला देवी, हामी राइट्स टु भोट वुमेन पार्टिसिपेसनको कुरा गर्छौँ, उहाँ त आइडल हो नि. यस्ता विभिन्न नेताहरू हुनुहुन्छ. तपाईँले अहिलेको कुरा गर्ने हो भने, हुनुभएको मध्ये हेर्ने हो भने, मलाई केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वा पर्सनल मेरो यो व्यक्तिगत ओपिनियन हो, मलाई उहाँ मनपर्छ.
उहाँले देशको लागि देख्नु भएको भिजन मनपर्छ, उहाँको नेतृत्व मनपर्छ मलाई, उहाँले बोल्नुहुने कुराहरू मनपर्छ, उहाँले यत्तिकै जसले भिजन देख्नुहुन्छ उसले पुरा पनि गर्न सक्नुहुन्छ, समय ढिलो र चाँडोको कुरा हो, त्यो भिजन देख्नुहुन्छ। हामी जस्तो युवाहरूलाई त देशमै बस्नुपर्छ, देशको लागि सपना देख्नुपर्छ भन्ने जुन मार्गदर्शन गर्नुहुन्छ त्यो कुरा मलाई मनपर्छ। अहिलेका नेताहरूमा केपी शर्मा ओली तपाईँको आइडल पर्सन, नरहनु भएकाहरूको पनि यहाँले नाम भनिसक्नु भयो, र अहिलेका युवा नेताहरूको नाम लिनुपर्दा नि, युवा नेताहरूको नाम लिनु पर्दाखेरि अब युवा कुन युवालाई भन्ने, तपाईँले 40+ युवा, बिलो 40 युवा, बिलो 40 या 40+ 50 बिलो भनौँ न, सबैको उमेर पनि फेरि याद नहोला, यद्यपि अहिले चर्चामा रहेका जसलाई युवा नेता भनिन्छ नि उहाँहरूको कुरा गरेको मैले। युवा नेताहरू पनि थुप्रै राम्रा हुनुहुन्छ, मलाई यही मनपर्छ भनेर टक्कै नाम लिन यङ जेनेरेसनको अझै धेरै आउनु बाँकी छ जस्तो लाग्छ मलाई। युथको डेफिनेसन त 40 हो नि, त्यो हेर्दाखेरि आई थिङ्क मेरो फेभरेट युवा नेता उमेरको हिसाबले भन्दैछु है, मैले उमेरको हिसाबले भन्ने हो भने यङ साँच्चीकै नै युथ नेता आउन जरुरी छ, आउन बाँकी नै हुनुहुन्छ। अहिले नाम लिने खालका कोही देख्नु भएन, हुनुहुन्छ थुप्रै, तर मलाई टक्कै एकजनाको नाम इन्सपायर गर्नको लागि आउन बाँकी छ। सुनिता डङ्गोललाई मान्छेले किन चाहिँ भोट हाल्लान्? हुन त अघिदेखि तपाईँले आफ्ना योजनाहरू सबै प्रस्तुत गर्नुभयो, के सम्झेर के सोचेर चाहिँ भोट हाल्लान् तपाईँलाई के लाग्छ? काठमाडौँको बासिन्दाहरूले जहिले पनि न्यायको पक्षमा नै भोट खसालेका छन्, योपालि पनि न्याय नै गर्नुहुन्छ। पहिलो कुरा, न्याय कुन आधारमा गर्ने, व्यक्तिलाई हेर्ने हो अथवा केलाई हेर्ने हो भन्ने कुरा अब धेरै नारा लाउनु पर्दैन होला। ममा भएको शिव क्षमता, मैले अहिलेसम्म समाज, संस्कार, संस्कृति, हाम्रो देशको पहिचान अन्तर्राष्ट्रिय जगतमा चिनाउने जुन मैले योगदान गरेँ, समाजप्रति मैले समर्पित गरेर कामहरू गरेँ, त्यसलाई औँल्याउनु हुनेछ, जज गर्नुहुनेछ भन्ने आशा छ। अर्को कुरा, म धेरै सबै युवाको आवाज भन्दैछु अहिले, युवा आवाज त्यो पनि आवाज मात्र होइन, सोच भिजनको साथमा आवाज उठाउँदैछु। तेस्रो कुरा, म काठमाडौँमै जन्मिएको, म काठमाडौँमै हुर्किएको, म काठमाडौँ नै मेरो कर्म थलो, काठमाडौँ नै मेरो घर, अनि मैले मेरो आफूमा भएको क्षमता को साथमा काठमाडौँ विकास गर्ने सपना देखेकी छु, त्यसलाई मूर्त रूप दिनको लागि प्रयास पनि गरिरहेकी छु। सरकारमै नपुग्दाखेरि देखिको मैले कामहरू गरिरहेकी छु भने गभर्मेन्टमा पुगिसकेपछिको मेरो लिडरसिप के हुनेछ मलाई नजिकबाट चिन्नुहुनेले पक्कै पनि बुझ्नुभएको छ। म नेवार समुदायकी ज्यापुकी छोरी, मेरो कामहरू देख्नु भएको छ, त्यति मात्र होइन, मलाई जसले अगाडिबाट निहाल्ने मौका पाउनु भएको छैन उहाँहरूले पनि मैले अहिलेसम्म गरिरहेको योगदानको कदर गर्दै उहाँहरूले म एकदम विश्वस्त छु योपालि पनि काठमाडौँ महानगरपालिकाको जनताले न्यायको पक्षमा नै भोट दिनेछ, एउटा क्यापेबल लिडरलाई दिनेछ, र म क्यापेबल लिडर हुँ भन्ने कुरामा म विश्वस्त छु। अन्त्यमा यहाँ जस्तै एकजना युवा नेत्री रन्जु दर्शनाले अघिल्लो पटक काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएको थियो, उहाँले मत पनि राम्रै प्राप्त गर्नुभयो तर पराजित उहाँ हुनुभयो, र अहिले राजनीतिबाट एक हिसाबले भन्ने हो भनेदेखि अलिकति टाढा रहेको जस्तो देखिएको छ, कुन रूपमा लिनुहुन्छ त्यो सन्दर्भलाई चाहिँ? म कसैको पनि टिक्का टिप्पणी गर्न चाहन्न, पहिलो कुरा मैले सुरुदेखि भनिरहेकी छु, कसैको फुटपाथ अथवा कसैले देखिएको सपना, मैले देखिएको सपना, मैले बनाएको रोडम्याप फरक होला, यति मात्र भन्न सक्छु म। र म अर्को कुरा पनि भन्न चाहन्छु, जित हार भनेको सेकेन्डरी कुरा हो, प्राइमेरी गोल मेरो के हो, मेरो प्राइमेरी गोल भनेको लङ टर्म पोलिटिक्समा लागेर देश विकास गर्ने हो, समाजसेवा र विकासको यो प्रिन्सिपललाई जोड्ने हो, त्यसको लागि चाहे त्यो हार होस् चाहे त्यो जित होस्, हार भनेको आफूले हार माने भने नै हार हुन्छ,
होइन भने त अहिलेसम्मको उम्मेदवारी दिने घोषणासम्म अहिलेसम्मको यात्रा हेर्नु भने हरेक पाइलामा जित छ. यो पाइलाले कति धेरैलाई इन्सपिरेसन दिइरहेको छ. त्यो जित होइन त आफैमा. जित भनेको कति मत आयो अनि गभर्मेन्टमा पुग्नु मात्र जित होइन. जितको डेफिनेसन आफूले बनाउने हो र त्यो जित अवश्य छ. हार भन्ने कुरा त अरूले भन्दैन होइन, आफूले हार माने कि मानेन भन्ने कुरा हो जुन म मान्ने छैन. यो दीर्घकालीन राजनीतिक यात्राको लागि म तयार छु. यो मेरो पहिलो स्टेप हो. फेरि पनि भन्छु यो पहिलो स्टेप हो. सर्ट टर्म पोलिटिक्सको लागि म आएँ कि होइन, यो पाइला चालेँ कि होइन. हुन्छ सुनिताजी, तपाईँले जो मेयरमा उम्मेदवारी दिने जुन घोषणा गर्नुभएको छ, तपाईँले जुन आँट गर्नुभएको छ, तपाईँलाई सफलता मिलोस्. आजको प्रेसका तर्फबाट तपाईँलाई धेरै शुभकामना. हामीलाई कुराकानीका लागि जुन समय दिनुभयो धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद छ. जो जसले हेरिरहनु भएको छ, तपाईँको मत भनेको तपाईँको आवाज हो. तपाईँले आफ्नो ठाउँको लागि गर्ने निर्णय हो. यसलाई सदुपयोग गर्नुहोला. सुविवेक प्रयोग गर्नुहोस् र आफ्नो मतको उपयोग गर्नुहोस्. तपाईँको मतले तपाईँको सहरको भविष्य कोर्नेछ. तपाईँको मतले तपाईँको भविष्य कोर्नेछ. तपाईँभन्दा अर्को पुस्ताको भविष्य कोर्नेछ. आफ्नो सन्तानलाई हेर्नुहोस् अनि मनबाट सोच्नुहोस् कसले तपाईँको ठाउँ बनाउनेछ. त्यो सपना तपाईँको सपना कोसँग मेल खान्छ. त्यो सुविवेक प्रयोग गरेर सधैँ जस्तो काठमाडौँको लागि न्याय गर्नुहोस्. धन्यवाद. हस् धन्यवाद. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ महानगरपालिकाको मेयर पदकी उम्मेद्वार सुनिता डङ्गोलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.